अहिले चाहिँ नै गणतन्त्र ल्याउने बाहुनहरूको टुपी उखेल्नलाई यी जेङ्गो हमाल अग्रसर भएका छन् <laughs> राजा युवराज पारसले उद्घाटन गरेको टेलिभिजनमा चिचाउन थालेका रहेछन् यसले चाहिँ साम्प्रदायिक भावना घृणा फैलाउँछ मुकुन्देका नामले बहुचर्चित मुकुन्द घिमिरेजी हामीसँग हुनुहुन्छ यहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु मुकुन्दजी <laughs> थ्याङ्क यू नमस्कार सामाजिक विषयमा प्रवेश गरौँ खास गरिकन पछिल्लो समयमा नेपाली चलचित्रका महानायक राजेश हमालजी अर्को एउटा विवाद पनि सिर्जना गरिएको छ खास गरिकन उहाँले यो एउटा जातीय कार्यक्रम जुन चलाउनुहुन्छ एउटा राष्ट्रिय टेलिभिजनमा जातको प्रश्न जातको प्रश्नको स समर्थनमा पक्षमा विपक्षमा आवाजहरू आइराखेका छन् मुकुन्दजीको स्ट्याटसहरू पनि यसमा आइराखेको छ जातको प्रश्न कति सान्दर्भिक छ यो यहीँबाट सुरु गर्न चाहन्छु झन्नै झन्नै पोलिटिक्सबाट खेलो हराएका लोहार भएका डाक्टर बाबुराम भट्टराई जस्तै फिल्मी लाइनबाट हराइसकेका राजेश हमालले पनि नयाँ पेसाको रूपमा पत्रकारितामा ओर्लेका छन् त्यो पनि युट्युबे जस्तै भएर उनले युट्युब कार्यक्रम चलाउँदो रहेछन् र साठी साल असार उन्तिस गते तत्कालीन युवराज पारस शाहबाट उद्घाटन भएको राजावादी दरबारिया कान्तिपुर टेलिभिजनमा उनले त्यो जातको प्रश्न भन्ने साम्प्रदायिक घृणा फैलाउने कार्यक्रम चलाउन थालेछन् र त्यहाँ चिच्याउने पात्रहरू पनि त्यस्तै रहस्यमय काङ्ग्रेसभित्रका राजावादीहरू एमआलए भित्रका राजावादीहरू हो यस्ता मान्छेहरूलाई बढी बढी स्थान उनले दिँदा रहेछन् र रह जातको प्रश्न भनेको तँ साम्प्रदायिक हो त्यसले समाजमा घृणा फैलाउँछ उनी ठकुरी हुन् उनले पनि जात जनाका छन् शान्तसँग चाहिँ शिल्पी समुदायहरू दलितहरू आरनमा टेलरमा कारखानामा जुत्ता बनाउने छाला जुत्ता कारखानामा काम गरिरहेका शिल्पी समुदायलाई उनले उचालेर बाहुनका चुल्हामा फालिदिए अनि त्यहाँ दङ्गा मतलब द्वेष फैलाइदिए बाहुनका चुल्हामा दलितलाई फालिदिएपछि अनि त्यहाँ बाहुन्ड्रीसँग छन् भड्किन्छ सन... बाहुनको चुल्हा अहिले असुरक्षित हो अवस्था नेपालमा गणतन्त्र ल्याउने बाहुनलाई चाहिँ दोहोलो काट्न यी राजावादी नै हुन्छ यी के, के हमाल डान्सर हमाल भन्छु म फिल्म त्यति म हेर्दिन पनि ज्याङ्गो हमाल पनि ज्याङ्गो हमाल हेर्दै डरलाग्दा भएर हिरोइनहरू डराएपछि उनले आफै बिहा पनि गरे होलान् केटाकेटी जन्मिया छैनन् सबैलाई त्यही पशुत्व छ उनलाई त्यही ठुलो कुण्ठा पनि होला त्यही कुण्ठा पोख्न उनले मिडियाको सहारा लिएका होलान् हौ ती ज्याङ्गो हमाल डान्सर हमालले चाहिँ उनी एउटा सामन्ती परिवारबाट बिलङ गर्छन् उनका मामाहरू जर्नेल दिलीप रायमाझीहरू सेनामा थिए उनका हजुरबा चाहिँ नि माझी समूह भनिन्थ्यो डाक्टर केसरजङ रायमाझी कम्युनिस्ट आन्दोलन घात गरेर दरबारमा बुझाएका र रा, राजा ज्ञानेन्द्रलाई अन्ठाउन्न सालमा राजा घोषणा गर्ने रायमाझीका नाति उनिनी छोरीपट्टिका र अहिले चाहिँ नि गणतन्त्र ल्याउने बाहुनहरूको टुपी उखेल्नलाई यी जेङ्गो हमाल अग्रसर भएका छन् राजा युवराज पारसले उद्घाटन गरेको टेलिभिजनमा चिचाउन थालेका रहेछन् यसले चाहिँ साम्प्रदायिक भावना घृणा फैलाउँछ नेपालमा जातको कुरा गर्नु हुँदैन जातको कुरा क्षमति छ चा। तर गर्न हुँदैन अब कसैलाई बलात्कार भयो भन्दैमा पार्कमा ल्याएर प्रर्शन गर्नु हुँदैन नि टेलिभिजनमा देखाउनु हुँदैन नि बलात्कृत महिलाहरूको अनुहार देखाउनु हुँदैन भनेको छ हाम्रा बुवाको चाहिँ पाँच भाइ छोरा चार बहिनी छोरी जन्माउने बहादुर मेरा बाउ हर्निया भयो त्यो हर्नियाको अपरेसन अपरेसनले गर्दाखेरि के लाइभ देखाउनु त ठिक त्यस्तै यो जातको प्रश्न पनि मुख्य चाहिँ नि महत्त्व दिएर टेलिभिजनबाट बेलुका चाहिने मान्छे सुत्ने बेलाको शान्ति खलबल्याउने हुने थिएन तर यिनले जो गर्दैछन् र त्यो यसको स्पोन्सरको एस बारे विवाद आएको छ समता फाउन्डेसन त्यो त अन्तर्राष्ट्रिय लगानी चोखो पवित्र लगानी होला क्रिस्चियन नेपाल भन्नेले गर्ने गरेको भनेर त भन्नु नै भएको छ नि उहाँहरूले त्यो क्रिस्चियन एड नेपालले गरेकोमा त्यसको मेरो आपत्ति छैन यहाँ दलितहरू सामाजिक हिसाबले सोसलिटी केही न केही शोषित छन् उनीहरूले न्यायका लागि आवाज उठाउनु ठिकै हो तर चाहिँ यहाँनिर हमाल मिसिनु चाहिँ घातक कुरा हो म क्रिस्चियन धर्म हिन्दू धर्म जुनसुकै धर्मलाई दिदीबहिनी मान्छु नेपाल चार जात वर्णको साझा फुलबारी भनेर रा, राजा महेन्द्रले पृथ्वीनारायणको नाउँमा दिव्य उपदेश लेखाएका थिए म यो देशलाई सबै जातको साझा चौतारी मान्दछु त्यो चौतारीमा चाहिँ हिन्दूका बाहुनका बरपिबल लहरिएका छन् बनारसी बाहुनले त्यसको बिहे गराउनु पर्छ त्यो चौतारीभन्दा तल हिन्दू कि क्रिस्चियन कि हिन्दू कि मन्दिराएर क्रिस्चियन कि चर्चा दिदीबहिनी मलाई मिलेर बसेका छन् यो सम्प्रदाय सम्प्रदायमा खेलेर कसरी फाइदा उठाउनु हुँदैन तर समता फाउन्डेसनले न्यायको लागि दलितलाई पनि समस्तरमा स्थापित गर्नका लागि पहल लिएको होला तर यहाँ राजेश हमाल को चाहिँ नि इन्ट्री चाहिँ खतरनाक कुरा हो यसले चाहिँ समाजमा द्वेष फैलाउँछ डक्टर बाबुराम भट्टाईले जात फेरेर कामी बन्छु भनेर लेखे के अरे पहिला डोरबहादुर विष्ट भन्ने थिएँ एकजना जति बेला बिपी र महेन्द्रको टक्कर थियो बाहुन्द्र ठकुरीको त्यति बेला ब्राह्मणवाद भनेर घृणा फैलाउने किताब लेखेर बिपीलाई दबाब दिएर राजालाई रा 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 माथि पारे र त्यो डोरबहादुर विष्टको छोरा केशरबहादुर विष्टलाई पनि पञ्चायतले मन्त्री बनायो उनका नाति विराज विष्टलाई पनि राप्रपाले मन्त्री सहायक मन्त्री बनाएको छ यसरी चाहिँ जातीय घृणा फैलाएर बाहुनलाई निमोट्ने हरूलाई चाहिँ दरबारले पुरस्कृत गर्दै आएको छ हजुर हौ त्यही काममा चाहिँ डोरबहादुर विष्ट बाबुराम भट्टराई जस्तै राजेश हमाल पनि तेस्रो संस्करणको रूपमा दुरुपयोग भइरहेका छन् भन्ने लाग्छ हजुर जस्तो बाहुनलाई चाहिँ प्रहार गरियो यो कार्यक्रम मार्फत भन्ने तपाईँको जुन बुझाइरह्यो नि बाहुनले चाहिँ अलिकति ब्राहणवाद त छ नै भन्ने नै सबैले त्यसै भन्छन् नि त मुकुन्दजीलाई के लाग्छ तपाईँ आफै पनि एउटा घिमिरे बाहुनको छोरो सुपुत्र हुनुहुन्छ होइन थ्याङ्क यू छ यसमा चाहिँ म गर्व गर्छु बाई बर्थ यो मेरो मेहनतले होइन संयोगले म ब्राह्मण कुलमा जन्मेँ हामीले सानामा टुपी बहुतै लुकाएर चाहिँ टोपीले छोपेर हिँड्थ्यौँ नभए भोटे बा, गाउँको बाटो हिँड्दाखेरि उखेलिने खतरा पनि हुन्थ्यो त्यो एन्टेना टुप्पी ज्ञानको चाहिने टुप्पी बाँधेर पढ्नुपर्छ जो भन्छन् र नेपाल चाहिँ एउटा आरक्षित राष्ट्र पनि हो एक खालको जातीय राज्य हो नेपालमा बाहुन माथि नै छन् तर तल बगरमा बसेका चाहिँ निर्धन दलितहरूले हेर्दाखेरि माथि चाहिँ भोटे गाउँका मतवालीहरूले चाहिँ ढिँडो पनि खाए जाँड पनि खाए मातेर हप्काउँछन् भनेर वैभव देखिन्छ तर दलित बस्तीबाट हेर्दा मङ्गोलियनको मङ्गोलियनले माथि हेर्दा बाहुन डाँडाका बाहुनहरूले खाए है चुल्हामा बसेका छन् बिरालहरू शान गरेर यिनीहरूले डाँडु पनि यिनीहरूको हातमा छ भन्ने देखिन्छ तर बाहुनबाट हेर्दा फेरि माथि राजेश हमालहरू महाराज ज्ञानेन्द्रहरू पारसहरू बाहुन डाँडाबाट देखिन्छ कि माथि चाहिँ नागार्जुन डाँडो यसरी स्टेप स्टेप तल दलितले सिधै राजा देख्दैन दलितले मङ्गोलियनले झाँड खाएको बाहुनले भान्सामा रमाइलो गरेको देख्छ र बाहुनले चाहिँ नि काटो नखाइकन राजाले पानी चलाउँदैन भन्ने देख्छ सा। यो हिसाबले स्टेप स्टेप नेपाल चार पाँच तलै समाज छ तल चाहिँ नि सिक्वामा भाग उठाउन आएका दलितहरू छन् एक खालको त्यो ठिकै त्यो बाली घरै प्रथा राम्रै थियो दलितको चाहिँ नि पेट जोगाउन एउटा सहकारी सिस्टमले बाली घर तरि तरिकाले उनलाई जोगाइन्थ्यो र सिपको चाहिँ नि उपयोग गरिन्थ्यो तलामा दलितहरू माथिल्लो तलामा सारा बला निदाल बना निदालबाट तेर्सेका मङ्गोलियनहरू त्यसपछि चाहिँ ब्राह्मणहरू यो चार पाँच तले समाजलाई चाहिँ कसैले फुमअन्तर गरेर बदल्न सक्दैन र नेपालमा चाहिँ नि राजे समाजले गरेको जुन कुरा छ नि उनी चाहिँ नि महानायक बन्न पनि ठुलो सिन्डिकेट छ सँगैका चाहिँ नि त्यत्रो राम्रो नाच्ने चाहिँ अर्का पनि डान्सर हुनुहुन्थ्यो नि त शरद सनाल बाउन पऱ्यो नि ती त फेरि उनी बाहुन भएकोले त्यहाँ धेरै पापड पेल्नु पऱ्यो बाहुनहरू स्क्रिनमा नाच्दाखेरि दरबारमा रानी महारानीको के अरे मन बिग्रिने खतरा ए तँ भएर चाहिँ उनलाई विस्थापित गरेर कतै बढुवा नगरेर कुखुरा पाल्नेमा अमेरिका अरब पलायन हुनेमा मेरो भाषामा अरब होस् कि अमेरिका होस् पासपोर्टबाट पैसा जमाउन कमाउन जाने एउटै जस्तो लाग्छ बाध्य पारियो सरोज खनाले अन्तै चाहिँ नि श्रम गर्दै हुनुहुन्छ तर भित्र आन्तरिक कता कता बडुवा गरेर राजेश शर्मालाई चाहिँ महानग बनाइयो यहाँ बाहुनी हिरोनीहरू भयो भने चाहिँ नि एकै सालमा घाममा नुहाइरहेको सिन चाहिने के के अश्लील सिन मागेर चाहिँ नि एकबेद गाई आमा मरी जाई केरा जस्तो बनाइदिने र चाहिँ नि छेत्रीहरूलाई चाहिँ नि रेखा थापाहरूलाई था चाहिँ प्रियङ्का कार्कीहरूलाई चाहिँ जति डिभोर्स गरे पनि कुमारी केटीको रोल दिइराख्ने यो हिसाबले चाहिँ नि षड्यन्त्र छ पुरै त्यो सिन्डिकेट छ बाहुनी नाच्यो भने बाहुन नाच्यो भने सामन्तका छोरी बुहारीको छोरा ज्वैको चाहिँ अनुहार बिग्रिने मन बिग्रिने भएकोले छेत्रीहरूलाई मात्रै मझौला जातिहरूलाई मात्रै चाहिँ त्यहाँ माथिल्लो उसमा ल्याएको छ मिस नेपाल पनि यो दस बाह्र वर्षदेखि बाहुनीलाई बनाउँदै नबनाएको मैले नि पोल खोलेपछि हुनुपर्छ पछिल्लो एक साल भयो त ती नानी के अरे कतिवटा हामीले पोल खोल्दा खोल्दा गरेपछि तिनी भइन् श्रृङ्खला कतिवटा भइन् तर तिनले पनि मिस मिस वर्ल्डबाट नेपालबाट ने। मिस बाहुनी चाहिँ गइरहँदाखेरि मिस वर्ल्डै हुने खतरा थियो उनी अनपेक्षित हिसाबले बडुवा खाँदै थियौँ लास्टमा के बन्छ्यौ नानी भन्दा प्रधानमन्त्री बन्छु भनेपछि साहुहरू डराए समाजसेवा गर्छु धर्म कर्म गर्छु प्यारी बन्छु सबैको भयो स्पोन्सर गर्थे मिस वर्ल्ड बनाइदिन्थे अब प्रधानमन्त्री बन्ने विशालु मान्छे झगडियालाई सावित्री सुवेदी जस्ता त कसैले जिस्काउँदैन मुद्दा पर्छ लफडा पर्छ भनेर त्यो भएर उनी मिस वर्ल्डको रिङबाट आउट भइन् र नेपालबाट बाहुनी पठाइरहँदा मिसवर्ल्ड हुनसक्छ तर नेपालमा चाहिँ नि मङ्गोलियनहरू पठाउने बरु इन्डियन मुलका चाहिने एकजना के नानी पठाएको थियो त हाम्रो उर्लाबारीतिर कि तिनलाई पठाइयो र मिसोल नेपालले नपाएको हो नेपालमा बाहुनीलाई राम्रो हिरोनी नबनाउने बाहुनलाई ठुलो हिरो नबनाउने शरद खन्नालाई विस्थापित गरिने र राजे समाललाई स्थापित गरिने यो ठुलो सिन्डिकेट छ भुकिन्दजी तपाईँको समस्या त महानायक राजे समालजी त यो मात्रै होइन नि त जस्तो राजे समालजीको पहिला पनि कार्यक्रममा आएको थियो को भन्छ करोडपति त्यहाँको विजेतामा पनि तपाईँको प्रश्न थियो त्योभन्दा अगाडि एउटा कार्यक्रममा महानायक राजे समालजी जो चाहिँ त्यहाँ चाहिँ जजको रूपमा हुनुहुन्थ्यो पब्लिक स्पिकर अर्थात् यस्तै के एउटा सो थियो होइन त्यसमा पनि जसरी रमेश प्रसाईलाई जिताइयो त्यसमा पनि तपाईँको आफ्नै किसिमको चाहिँ रिजर्भेसन थियो होइन त राजेश समालजीसँग त तपाईँको त यो त निरन्तर आउँदैछ नि अहिले जातको प्रश्नसम्म आइपुग्यो यो कुरा तपाईँले भनेको सन्दर्भहरू उठ्दा म पूर्व घरमा गएर बसेको थिएँ हजुर के अरे ती एकजना प्रतिभाई हुन् डिसेबल भए पनि रमेश प्रसाई मेरो घरमै आएका थिए मेरो अन्तर्वार्ता पनि मिसिएर त्यहाँ गराइएको थियो यस्तै जातीय केमिस्ट्रीकै विषयमा पनि कतिपय कुरा त्यहाँ भएको थियो यी चाहिने राजेश हमालले चाहिने त्यति बेला पनि पब्लिक स्पिकरको नाउँमा भारतका प्रधानमन्त्रीलाई भारतको राष्ट्रियतालाई नेपालबाट घृणा फैल्याउन लाएर पुरस्कार दिएको छ ए अब आँखा भएको मान्छेले सिङ्गो इन्डिया देख्छ अनि इन्डियामा एक अर्ब अडतिस चालिस करोड जनता चाहिने खाएका देख्छन् ओलीले पालेका देख्छन् नेहरू गान्धीले त्यहाँ लोकतन्त्र फलाको फुलाको देख्छन् र इन्डियालाई गाली गर्दैनन् उहाँ त्यो आँखा दृष्टिहीन मान्छेलाई चाहिँ इन्डियालाई गाली गर्न लाएर त्यो पुरस्कार दियो त्यहाँ पनि केही पेन्डिटिसन थियो कि भन्ने मलाई लाग्छ दोस्रो चाहिँ नि उनले नेपालमा क्विज कन्टेस्ट हो हाज्री जस्तो प्रतियोगिता गर्न बाहुनका छोराहरू अथवा नेपालको बोर्डफर्स्टमा आउने पाहाडे मान्छेहरूले त नसक्ने तर्क एउटा मधेसको कुनै जैन समुदायको साउले गर्यो भनेर त्यहाँ कानमा फुसफुसाएर इसारा गरेर उनलाई फर्स्ट बनाएर करोड दियो कि दिएन रितो खाम दियो कि कसरी सेटिङ मिलाइयो त्यहाँ पनि सेटिङ थियो भनेर मैले पुरोमा स्टाटस लेखेँ त्यति अन्त अन्तर्वात दिन मैले घर बसेको बेला कमै पाएँ होला र स्टाटस लेखेरै उनको धोती खुस्काइदिएको थिएँ हरेक ठाउँमा चाहिँ राजेश समालले सेटिङको काम गर्ने डिजाइनको काम गर्ने पहिल्यै रिजल्ट निकालेर त्यसलाई पारित ना गराउन नाटक मात्रै गर्ने र त्यसैको पछिल्लो कडीको रूपमा चाहिँ अहिले यसले जातको प्रश्न भन्ने एउटा साम्प्रदायिक कार्यक्रम उनले चाहिँ हमलाको हमला भने जस्तो हमालको प्रश्न भन्न सक्छन् कुनै अरू कुरा गर्न सक्छन् स्पोन्सर पनि उनले पाउँथे तर चाहिँ जातको साम्प्रदायिक चाहिँ प्रश्न जुन गरे यिनको नियतै खराब छ भन्ने लाग्छ यिनी बेरोजगार भएर बुढा भएर फिल्ममा चाहिँ नपाएर फिल्ममा अब हेर्दा पनि डरलाग्दा ज्याङ्गो युवतीहरू पनि डराउन थाले हिरो भन्नु मात्रै छ मेकअप नगरिकन डरलाग्दो भुज जस्तो देखिन्छ अनि त्यो त्यहाँ बेरोजगार भएपछि इन्डियामा हिन्दी फिल्ममा नचलेपछि हाम्रो के अरे बिपिकी नातिनी मनीषा कोराला पनि राष्ट्रियतासम्म पनि फन्डा गरेर यहाँ पपुलर हुन खोजेकी थिइन् यी चाहिँ कलाकारहरू चाहिँ बातुन्जलसम्म घाटैसम्म मान्छेलाई दुखाइदिने हुन् कि के हो भन्ने लाग्दछ राय हमालको केसमा नि तपाईँलाई ठ्याक्कै त्यही कुरा नै भनौँ रिलेट हुन्छ त्यही त्यही जोड्न खोजेको राय हमाल फिल्मी लाइनबाट कट्टी भएर बेरोजगार भइसकेपछि पनि फेरि पनि समाजलाई सताउनका लागि मान्छेले मरेपछि पनि कसैले दुःख दिन्छ भन्थे म मरेपछि भालाले घोजेऊ भनेर दुनियाँभरिकालाई मुद्दा लगाउने एउटा जाली बुढो थियो भनिन्थ्यो ठिक त्यस्तै राजे समाजले पनि जहिले पनि चाहिँ नि समाजलाई हानि गर्ने कलाकारिताको आवरणमा अरू कुनै सामाजिक सेवाको आवरणमा राजनीति नै गरिरहेका छन् कि विशालु पोलिटिक्स नै गरिरहेका छन् कि भन्ने मेरो गम्भीर प्रश्नलाई के गर्ने त अब जातको प्रश्न अस्वीकृत हुनुपर्छ उनले यो रोक्न त नरोक्लान् समाजमा घृणा फैलाउन डिजाइन बनेको कार्यक्रम कसैले भन्नु भन्दैमा नरोक्लान् तर त्यहाँ चाहिँ इन्डियामा कुनै कार्यक्रममा फिल्ममा लाइक भन्दा डिसलाइक लाखौँ गुणा बढी आए जस्तै यिनलाई पनि जनताले डिसलाइक गर्नुपर्छ यिनलाई अवज्ञा गर्नुपर्छ र मधेसको एउटा पुत्र के विनय यादव भन्नेले उनको पोस्टर च्यातेको छ टेकेको छ टेकाएको छ स्वर खोलेको छ नि मधेसमा क्रिस्चियनिटी पनि छैन त्यहाँ चर्च पनि त्यति छैनन् मधेसीहरू हिन्दू हुन्छन् अथवा धर्ममा कट्टर हुन्छन् जुनसुकै धर्म भए पनि र उनीहरूले विरोध गरे त्यो ठिक छ उनीहरूको अराजक भए पनि जनताले गर्ने विद्रोह विरोध त्यस्तै हो र नेपालमा चाहिँ नि यो धर्म कर्ममा त्यो क्रिस्चियनलाई पनि त म त्यति घृणा गर्दैन है या होली वाइन खुवाएर खास फरक पर्दैन जति बाइबल बाइबलबाट त्यति राम्रो हुन्छ धर्मै नजानेका समुदायहरू पनि धर्म जान्दछन् जस्तै अहिले चाहिँ नि बलात्कार भइरहेको छ नि बलात्कार कसरी रोक्न सकिन्छ भन्दा धर्मले रोक्छ बलात्कार यदि हिन्दू राज्य मात्रै थियो भने पनि तँ सम्झना कामीलाई कुनै जडियाले समाउँथेन र मार्थेन तँ निर्मला पन्तलाई कुनै ठुलो बडाको छोरो जसलाई कानुनी लाग्दैन अहिले प्रहरीलाई नि कारवाही गरेर फुकुवा गर्ने मसिनालाई मात्रै कारवाही भइरहेको छ चा। ठुला चाहिने केन्द्रीय पाहुनाका छोरालाई केही पनि भएन त्यो यदि धर्म थियो भने ती छोरी चेली देवीको अवतार भनेर कसैले समात्थेन भगवान्ले देखेका छन् भन्ने हुन्थ्यो यदि यो हिन्दू राज्य थियो भने पशुपतिबाट बगेको नदीलाई बागमतीलाई माता मानेर सफाई हुन्थ्यो इन्डियालाई गङ्गालाई माता भन्दा सफाई कार्यक्रम सफल भएको छ यो धर्मले गर्दा धर्म हिन्दू राज्य छैन भनेपछि मूर्खहरू जथा अब हात छोडेका छन् अपराध गरेका छन् चेलीबेटी समाएका छन् यो धर्म राख्नुपर्छ र रा। यो अहिले पछिल्लो सालको चाहिँ चाहिने नोबेल पुरस्कारहरू घोषणा भइरहेको छ अहिले त त्यस्तो हिरो नभएर विश्व खाद्य कार्यक्रमलाई गरिब भोका भतुवालाई पाल्ने प्रोजेक्टलाई पनि नोबेल शान्ति पुरस्कार दिइयो यस्ता कुनै ठुला अन्तर्राष्ट्रिय प्रतिभा थियो भने उनलाई नै पुरस्कार दिन्थ्यो होला अहिले चुनावका मुखमा लाजै हुने भएर राष्ट्रपति ट्रम्पले पनि दोहोरिनु अघि नोबेल पुरस्कार लिएनन् नभए सेटिङ हुन्थ्यो होला त्यहाँ पनि अघिल्लो सालको नोबेल फिजिक्सको पुरस्कार विज्ञान पुरस्कार बोसन भन्ने पार्टिकल ल्याएकोले सत्यनाथ बोस भन्ने हाम्रो इन्डियाका माडे विद्वानलाई दिएको थियो भगवान् भन्ने शब्द गढ पार्टिकल पनि छ भन्नु न त देउता छ भन्ने समाज आफै ठिकठाक हुन्छ बुढाबुढीहरू भगवानको आस्था बतासमा चाहिने भगवान् जततै बस्छन् केटाकेटीहरू मातिँदैनन् दाजु बहिनीमा चाहिँ पवित्र सम्बन्ध बन्छ नभए चाहिँ हिसाब मात्रै मिलाउँछन् मान्छेले संस्कृत नैतिक सामाजिक बिर्सेर देउता छ भन्यौँ भनेर चाहिँ यो जात प्रथा यो भ्याटिकन सिटी हिन्दू राज्य नेपाल बौद्ध राष्ट्र भुटान इस्लाम राष्ट्र साउदी यसरी बनाएको छ मक्का कमा दिनाको देश पचपन्नजातको देश भ्याटिकनको देश यसरी बनाएको छ धर्मले गर्दा फाइदै हुन्छ mm. तर यही विषयमा चाहिँ खेलेर रा, यो राज्य राज्यसमालको राजनीति जो अहिले आएको छ त्यस हिसाबले धर्म नहुँदा चाहिँ अपराधहरू बढेको छ भन्ने मैले जोड दिएको मुकुन्दजी अहिले तपाईँसँग कुराकानी गर्दै गर्दा अर्थात् अहिले हामी सङ्घीय गणतन्त्र नेपालमा छौँ जहाँ सबै मान्छे बराबर सबै जात जाति चाहिँ बराबर भन्छन् तपाईँले त तर त्यो हिसाबले आफ्नो विचार राख्नु भएन र अर्को कुरा चाहिँ पछिल्लो समयमा त नेपाली समाज त यो जातको प्रश्न त एउटा कुरो भयो अब बाँडिँदै गयो नि त मान्छे त तपाईँ बाहुन हुनुभयो अर्को के मधेसी होला अर्को पहाडी होला अर्को मङ्गोलियन होला अर्थात् जनजाति होला दलित होला समाज अझै चाहिँ चिराचिरा हुने त यसलाई त जोड्नु पऱ्यो नि त मुकुन्दजी जस्तोले त एउटा जोड्ने चाहिँ विचार राख्नु पऱ्यो नि त हुन त मैले यो राष्ट्रिय गीतमा पनि संशोधन हाल्न खोजेको थिएँ ए संशोधन यो राष्ट्रिय गीतमा नेपालमा नेपालकै छोरो भने बुद्धको नाम छैन कृषि प्रधान देश हो भने किसानको नाम छैन सगरमाथा हाम्रो हो भने त्यो डाँडाको नाम किन छोटो छुटो गणतन्त्र ल्याएको भने गणतन्त्र शब्द राष्ट्रिय गीतमा खोइ त्यो ब्याकुल माइलाका नाउँमा कुन माइलाले ठुला माइलाले पो राष्ट्रिय गान लेखे लेखायो कि भन्ने कुरा छ तर संयुक्त थुङ्गा फुलको हामी भनेर जुन हाम्रैतिरका राई दाई प्रदीप कुमार राई ब्याकुल माइला लेखेका छन् नेपाल संयुक्त थुङ्गा फुलकै कुरा हो तर फुलबारीमा सुँगुर छोड्नु हुँदैन फुलका गाना सुँगुर थुदुनु गाडेर उकाउनु हुँदैन त्यसैले यो देशको जे जति जाति छन् सम्पत्तिको रूपमा लिनुपर्छ तर नेपाल चाहिँ बाहुनलाई माथि पारेर डिजाइन गरेको देश हो यहाँ चाहिँ मङ्गोलियनलाई बिस्तारै ब्यालेन्स गरेको छ लाउरे पठाएको छ पाहाडमा परिवार निर्धन चलाएको छ मधेसमा हिन्दू बस्तीमा नायरता वितरण गरेको छ जसरी भुटानमा चाहिँ नि हिन्दूहरू बढी हुँदा लखेटिए शरणार्थीको रूपमा नेपालमा पनि हिन्दू मात्रै आएका शरण पाउँथे होला इन्डियाका हिन्दू मात्रै आउँदा पाए भारतीय शरणार्थी शब्द शार्थ छैन तर भुटानबाट आएका मङ्गोलियन भएकोले उनीहरू शरणार्थी भयो अमेरिकातिर विस्थापित गरिए तिब्बतबाट आएका मङ्गोलियन भएकोले शरणार्थी शरण दिएन यहाँ त्यस हिसाबले नेपाल चाहिँ नि हिन्दू राज्यकै रूपमा छ अहिले चाहिँ धर्म राजावादी लगाएका छन् सामन्तीहरूले चाहिँ नि किसानको गाईहरू प्रयोग गरे अहिले किसानको हलो पनि सामन्तीहरूले चिन्हको रूपमा प्रयोग गरेका छन् राप्रापा इत्यादिले यो नेपालको जात जातिलाई चाहिँ सम्पत्तिको रूपमा संरक्षण गर्नुपर्छ र समाज बाहुनले पुज्छ बाहुनका जनैमा साँचो छ टुप्पीभन्दा माथि कोही पनि छैन भने जस्तै बाहुनलाई माथि पारेको छ तर राज्य समाजहरूले चाहिँ दलितलाई उचारेर बाहुनलाई आक्षेप लगाउन यो जातका प्रश्न जस्ता साम्प्रदायिक कार्यक्रम गरेकोमा मेरो आपत्ति छ मुकुन्दजी हामी अन्त्यतिर पनि छ अलिकति व्यक्तिगत कुरा गरौँ खास गरिकन अब बडा दसैँ पनि आउँदैछ होइन यो दसैँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ के कार्यक्रम छ तपाईँको मैले भनिरहेको छु षड्यन्त्र भइरहेको छ जनता जितेका छैनन् जनताले ठुलो जित पारेको छैन जितै नमा आइकन बडा दसैँ विजय दशम त्यति अर्थपूर्ण हुँदैन अहिले त झन् कोरोना प्रोजेक्ट विश्वभरि जो चलिरहेको छ यसको नाममा राजनीति भइरहेको छ डक्टरहरूलाई पनि पाल्ने पोस्ने यो के सेटिङ छ बेल बेलैदेखि मैले त मुखमा त कट्टु जस्तो मुखलो फुङ्लो पनि लाइन मास्क मास्क साक्स पनि मैले लाइनँ नेपाली स्वच्छ हावामा मैले विश्वास गरेँ तर यो कोरोनाको हल्लाले प्रोजेक्टले गर्दा चाहिँ नि अहिलेको दसैँ बिथुलिएको छ गाउँघर त्रसित हुन्छ भने बाहुनको छोरालाई बाहुन जस्तो व्यवहार घरमै गरिँदैन नजिक आउनै दिइन चुल्हामा पुग्नै दिँदैन भने यो चोटि परपरै मलाई मास बालेर बसौँला न त भनेर सहमतमा दसैँमा पनि सहरमा एक्लै जसो यतिकै रहन्छु होला भने जब जब वर्षमा मङ्सिर महिना नजिकिन्छ त्यति त्यति बेला चाहिँ मुकुन्दजीको इन्दिराको चर्चा हुन्छ अहिले हामी कार्तिकमा छौँ यो मङ्सिर चाहिँ तपाईँको चाहिँ अहिले हामी असोजको अन्त्यतिर छौँ होइन अब अहिले हामी असोजको अन्त्यतिर छौँ मङ्सिरमा तपाईँ कहिले काहीँ इन्दिराको कुरा गर्नुहुन्थ्यो यी मङ्सिरहरू त बित्दै गयो नि त भनेपछि कोरोनाले यसपालि तपाईँलाई ठुलो चाहिँ घाटा लगाउने भएन मुकुन्दजी थ्याङ्क यू सर अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू